नमस्कार, म टेकनारायण भट्टराई। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आज मञ्चमा भाषण गर्दा गर्दै भक्कानिए। प्रचण्ड रोएको वा रुन लागेको यो पहिलो भने होइन। आज एउटा हिन्दी फिल्मको प्रसङ्ग जोड्दै उनले आत्महत्या गर्ने सम्मको स्थितिमा आफू पुगेको भनेर सुन्दै असहज लाग्ने कुरा बताएका छन् सार्वजनिक मञ्चमा। तात्कालीन आफ्नै पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि आफू भगत सिंहको पालाको चन्द्रशेखर आजाद जस्तै आत्महत्या गर्ने कि भन्ने मोडमा पुगेको सुनाउँदै गर्दा प्रचण्ड भक्कानिएका हुन्। चौतर्फी घेराबन्दीमा परेपछि त्यो फिल्मका नायक चन्द्रशेखर आजादले एक मुट्ठी माटो लिएर धरती माता मैले गर्न सक्ने यति नै रहेछ भनेर आत्महत्या गरेको जस्तै हालत आफ्नो पनि भएको प्रचण्डले सुनाएका छन्। आफू पनि झन्डै आत्महत्याकै अवस्थामा पुगेको सुनाउँदै प्रचण्डले भने आत्मसमर्पण त गर्न भएन। हजारौं शहीद घाइते अपाङ्गको ऋण मेरो टाउकोमा छ। मैले या त सकिन यति नै रहेछ भनेर सुसाइड गर्नुपर्ने थियो या त लड्नुपर्ने ठाउँमा म पुगेको थिएँ। उनले त्यसपछि भने साथीहरूसँगको सरसल्लाहपछि लड्ने निष्कर्षमा पुग्यौँ। यसो भन्दै गर्दा प्रचण्डको गला अवरुद्ध बन्यो। मुन्टो उनले निहुराए र सुकसुकाए। हेरौँ। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे। हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो। त्यो आन्दोलन हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु। एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एकचेप प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो। अब फेरि लडाइँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला। त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ। लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ। अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको। एउटा रुखमुनि उनी बसेका हुन्छन्, पेस्तोल हुन्छ एउटा उनीसँग। अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्। एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, मा यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त, मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रहेछ भनेर आफूले आफैलाई सुसाइड गर्नुपर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्क्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने। तर
प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन। अन्ना सोभिक क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा प्रचण्ड एकपटक होइन पटक पटक भक्कानिएका थिए। आत्महत्या नरोज्ने, बरु फेरि लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि मारिने, तर प्रतिक्रान्तिको अगाडि हर हालतमा नझुक्ने सङ्कल्प लिएर संसद विघटन विरुद्धको आन्दोलन सुरु गरेको र ओलीको प्रतिगमनलाई परास्त गरेको प्रचण्डले सुनाए। कुन चाहिँ बाटो रोज्ने भन्दा हामी चाहिँ जेल जाने, यातना खाने, मृत्यु वरण गर्ने, बरु क्रान्ति चाहिँ नछोड्ने भन्ने सङ्कल्प सहित हामी अगाडि बढेको हो। तपाईहरुले 19 पृष्ठ लामो दस्तावेज हेर्नुभयो भने मैले त्यसलाई के भने बमबार्ड द हेडक्वार्टर गरे हो। हामीले हेडक्वार्टरमा बम हाने हो। अब हेडक्वार्टरमा बम हानिसकेपछि के हुन्छ भन्दा त जे पनि हुन सक्छ, त्यसको निम्ति तयारी गरेर नै हामी हाम फालेको हो। अब आजको अर्को प्रमुख प्रसङ्गमा लागौं। जसको बिहा उसैलाई नल्या भनेको जस्तै भयो आजको बालुवाटार बैठकमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएका थिए, तर प्रमुख प्रतिपक्षी नेकपा एमाले नै बालुवाटारमा गयल थियो। एमाले अध्यक्ष केपी शर्मा ओली त्यो बैठकमा हुनुपर्ने प्रमुख नेता थिए, तर उनी आफू पनि गएनन् र आफ्नो पार्टीबाट अरू कसैलाई पनि प्रतिनिधि गराएनन्, पठाएनन्। राष्ट्रिय दलको हैसियतका सबै दल बालुवाटारमा उपस्थित हुँदा संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै अनुपस्थित रह्यो। प्रधानमन्त्रीले डाकेको बैठकमा देशको सबैभन्दा ठूलो दलका प्रभावशाली नेता केपी शर्मा ओली गयल भएपछि बैठक अपुरो, अधुरो, खल्लो बन्यो। के यसै गरी संसदमा निरन्तर भिड्ने मुडमा हो एमाले? किन संवाद र वार्तामा एमाले इच्छुक छैन? ओली किन यति साह्रो बिच्किएका होलान्? यो प्रश्नको ताजा जवाफ आज आएको छ र भनिएको के छ भने एमालेसँग यदि साँच्चीकै समाधान हेतु बैठक बस्न चाहेकै हो र एमालेको साथ खोजेकै हो भने हामी चाहन्छौँ सिङ्गल मिटिङ आयोजना गर। हामी अरू दलसँग मिसिएर बैठक बस्न जरुरी छैन, बस्दैनौँ। माधव नेपालको यस दलसँग त बस्दैनौँ। मतलब प्रधानमन्त्री देउवाले साथ र समाधान यदि चाहेका हुन् प्रमुख प्रतिपक्षी एमालेबाट भने एमालेसँग एकल बैठक राखुन्, 1-to-1 बैठक राखुन्। सभामुख अग्नि सापकोटाले संसद हुलाउन चाहेकै हुन् भने डाकुन् एकल भेटघाट एमालेसँग। यो प्रकारको चाहना छ एमालेको र आज त्यो चाहना प्रकट भएको छ। एमाले नेताकै मुखबाट सुन्दा त्यो असरदार र भावपूर्ण सुनिन्छ। सुनिहालौँ। नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि, किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँहरूले बहस गर्नु पर्दैन? त्यो जरुरी हामी ठान्दैनौँ। व्यक्तिगत रूपमा भेट्नुहोस्, त्यसपछि मात्रै तपाईँ आवश्यक पर्छ सर्वदलीय बैठक राख्नु। सिधी एमालेसँग संवाद भयो भने हामी त्यो संवादका लागि सधैँभरि खुल्ला छौँ। त्यसका लागि हामीलाई कुनै अप्ठ्यारो छैन। त्यसकारण आजको बैठकमा हामी गएनौँ। एमालेसँग सिङ्गल बैठक चाहियो। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 पटक दूत आफ्ना पठाउँदा पनि ओली टसमस छैनन्। द्विपक्षीय भेटघाटको देखल प्रकारको प्रगति केही छैन सतहमा। सभामुखले बैठक बोलाउँदा एमाले जाँदैन। सर्वदलीय बैठकसँग ओलीको नफरत छ। यता संसद अवरोध निरन्तर कायमै छ अनि ओलीको चाहना छ अर्ली इलेक्सनको, अर्थात् छिटो चुनावको। ओली आफ्ना अडानमा अडिग छन्। अर्कोतर्फ देउवा पनि पटक्कै हार खाएका देखिँदैनन्। भन्छन् चिन्ता नलिनुस्, म ओलीलाई मनाउँछु। आजको बैठकमा देउवाले ओली फकाउन थप प्रयत्न गर्ने वचन र विश्वास बाँकी दलहरूलाई नेताहरूलाई दिलाएका छन्। बाँकी दलका नेताहरू, त्यसमा पनि खास गरी प्रचण्ड र माधव नेपाल विश्वस्त भए वा थप सशङ्कित भए त्यो उनैले जानुन्। तर राजनीतिक वृत्तमा यति बेला जे चर्चा र संशय जुन वातावरण छ
त्यसले प्रचण्ड र माधव नेपाललाई पक्कै पनि झस्काएको हुनुपर्छ। आजको बैठकमा ओली फकाउने बताएका प्रधानमन्त्री शेरबहादुर देउवाले सायद ओली भेट्न बालकोटमा उनको निजी निवासमा थप केही खेप दूतहरू आफ्ना पठाउनेछन् वा आफै भेट्ने सुर कस्दैछन् देउवाले। ओली गल्दै नगल्ने अनि देउवा म ओलीलाई जसरी पनि फकाउँछु भन्ने अनि दूत निवासमै बारम्बार पठाउने। उसै त प्रचण्ड र माधव नेपालको सार्वजनिक वक्तव्य नै आइसकेको छ कि गठबन्धन फुटाउन यो भत्काउन अनेक खेल चलिरहेका छन्। त्यसमध्येको एमसिसी पनि उनीहरूले नाम लिने गरेका थिए यसअगाडि सार्वजनिक आफ्नो वक्तव्यमै। कतै देउवा र ओली बीच त रोए जस्तो गर म पिटे जस्तो गर्छु प्रकारको साँठगाँठ झाँगिँदै गएको त होइन भन्ने प्रकारको शङ्का अझ बढी प्रचण्ड र माधवमा छ। सक्दो छिटो चुनावमा जाँदा काङ्ग्रेसलाई फाइदा हुने भन्ने प्रकारको चर्चा र त्यो प्रकारका प्रक्षेपणहरू अहिले चलिरहेको छ। ओली त अर्ली इलेक्सनमा यस अगाडि नै निकै आतुर नै थिए। उनले संसद भङ्ग गरेर 2 पटक त चुनाव नै घोषणा गरिसकेका थिए। त्यस भएर ओलीको चाहना तीव्र छ चुनावका लागि। अनि काङ्ग्रेसको पनि एउटा आकलन छ कि यति बेला चुनावमा गयो भने फाइदा हुने भनेको काङ्ग्रेसलाई नै हो। यो हिसाबले ओली र देउवाको मन मिल्छ भनेर राजनीतिक वृत्तमा यो प्रकारको बुझाइ छ। संसद चल्न नदिने ओली फकाउँछु भनेर विश्वस्त बनाइराख्ने देउवा। दुई बीच कतै अर्कै खिचडी पो पाक्दैछ कि भन्ने सुर्ता यो प्रकारको खास गरी प्रचण्ड र माधव नेपाललाई बढी नै छ। यी हल्लाहरू हुन् तिमीले सुनेका भनेर पन्छाउन खोजिए पनि हावा नलागी पात हल्लिन्न भन्ने कथ्यौरी पनि त्यसै बनेको होइन। नेपाली समाजमा त्यसै प्रचलनमा छैन। यसमा हामी केही बेरमा थप विस्तारपूर्वक जाउँला। आज बालुवाटार बैठकमा एमालेका लागि छुट्याइएका बिचरा हालतका कुर्सी र अध्यक्ष ओली अनुपस्थितिका प्रतिक्रिया समेटिएको एक रिपोर्ट पनि हामीले तयार पारेका छौँ। त्योभन्दा पहिले फेरि पनि आज एमाले सर्वदलीय बैठकमा किन गएन, के चाहन्छ खासमा एमाले, संसद भवनमा एमाले नेताहरूलाई संवाददाताहरूले सोधेका थिए। एमालेको अर्को जब्बर अडान उनीहरूले खुलाए, प्रश्न पारे। त्यो के भने माधव नेपालसँग हामी किन बस्छौँ र अवैध दललाई हामीसँग मिसाएर सँगै बसालेर वैधता दिने सुनियोजित चाल हामी बुझ्दैनौँ। मतलब जहाँ माधव नेपालको नेकपा यस छ त्यहाँ ओलीको एमाले नो, जहाँ यस त्यहाँ नो, वेयर एभर यस देयर इज नो एमाले स्ट्र्याटेजी। सुनौ, सिधै भन्छौँ जो अवैधानिक छ, कानुन मिचेर भएको छ, संविधान मिचेर बनाइएको छ, त्यस्तो दललाई मान्यता दिएको ठाउँमा हामी उपस्थित हुन सक्दैनौँ। सिधा एमालेसँग चाहिँ विवाद छ। एमालेको एजेन्डामा उहाँहरूले चाहिँ निरूपण गर्ने गरी समाधान गर्ने गरी आउनु भएको छैन। अनि हामी किन अरू दलसँग उहाँले मिलाएका गठबन्धनका पार्टीहरूसँग बसेर के निकास निकाल्नु छ र सिधा एमालेसँग गरेपछि त सकियो नि, अरू त यसमा जोडी नै आउनुहुन्न नि। त्यो यस पार्टी नै वैधानिक पार्टी होइन, संविधान विपरीत छ। तथाकथित अध्यादेशले पनि पुगेको सङ्ख्या छैन। अनि त्यस्तोसँग लगेर हामीलाई वैधानिकता दिलाउन बैठक राख्नु भनेको फेरि पनि न्यु खोल्ने कुरा हो नि। कसले छलफल गर्नु पर्यो त अब एमालेसँग? प्रधानमन्त्रीले सिङ्गल होइन, अब यस पार्टी बाहेकसँग पनि हामी बस्न सक्छौँ होइन। अब त्यो कि यस पार्टी हो कि होइन थाहा छैन। अब त्यो बनाइएको अब त्यो कृत्रिम गर्भाधानबाट जन्मेको सन्तान जस्तो होइन, त्यस्तोसँग चाहिँ अब यो वैधानिकतै भएन कि अवैधानिक भयो। अनि माधव नेपाल नेतृत्वको पार्टी भएको त्यो पार्टी नै होइन, त्यो कहाँ हुन्छ, त्यो पार्टी कहाँ हो? उहाँहरू हुनु भएन भने चाहिँ तपाईँहरू जानुहुन्छ? जान सकिन्छ नि, त्यो आधार हुनसक्छ। तर प्रधानमन्त्रीले पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीज्यूले विपक्षी दलको नेतासँग उहाँले वार्ता संवाद गर्न सक्नुहुन्न। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आज एउटा सन्देश लेखेका छन् आफ्नो ट्विटरमा। त्यो म यहाँ पढेर सुनाउँछु। सर्वदलीय बैठकमा फरक मत राख्न सकिन्छ, साझा मत निर्माणको प्रयत्न गर्न सकिन्छ। सुसंस्कृत राजनीतिले सँगै बसेर समाधान खोज भन्छ, बहिष्कार गरेर एकल मञ्चबाट असहिष्णु बात गर भन्दैन। श्रद्धेय ओलीज्यू, द्वन्द्वको हल हट होइन, संवादले खोजौँ। गतिरोधले गिराउँदो छविप्रति गम्भीर
बनाऊ, यो प्रकारको आज काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले यसरी टाढिएर संवादहीनतालाई बढाएर बैठकहरू बहिष्कार गरेर समाधान निस्कँदैन ओलीज्यू भनेर केपी शर्मा ओलीलाई सम्बोधन गरेर एउटा सन्देश लेखेका छन्। दर्शकबिन, एमाले तर्फका थप तर्कहरू पनि हामीले सुनौला। बैठकमा नजानुका तर्कहरू बडा रोचक छन्। आज बालुवाटार बैठकमा एमालेका लागि छुट्याइएका कुर्सी बिचरा देखिए। 2 थान टेबलमा 4 थान कुर्सी एमालेका प्रतिनिधिहरू बस्नका लागि विन्यास गरिएको थियो बैठक स्थलमा, तर एमाले गयल। बाँकी यो रिपोर्टमा। संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू उपस्थित हुनुभयो, तर प्रमुख प्रतिपक्षी दल एमाले आज उपस्थित हुनु भएन। प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहिबार बिहान डाकेको सर्वदलीय बैठक एमालेले बहिष्कार गर्यो। जे उद्देश्यका लागि बैठक डाकिएको हो त्यो अधुरै रह्यो। संसद अवरोध र सत्ता प्रतिपक्ष बीचको तनावको स्थिति कम गर्नु र दलहरू बीच आपसी सद्भाव बढाउनु बैठकको उद्देश्य थियो। तर एमालेको बहिष्कारले तनाव कम हुने र आपसी सम्बन्ध सुध्रिने भन्दा झन बिग्रने सङ्केत दिएको छ। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संवाद र वार्ताबाट एमाले पर भाग्न खोजेको बताएका छन्। यसअघि सभामुखले डाकेको बैठकमा पनि एमाले अनुपस्थित रहेको उनले उल्लेख गरे। उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त योभन्दा अगाडि सभामुखजीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो, त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ। तर अर्कोतर्फ एमालेको बेग्लै तर्क छ। अध्यादेश ल्याएर आफ्नो दल फुटाएर सत्ता पक्षले सबै मनसुबा पूरा गरेपछि सहमतिको प्रपञ्च रचेको भन्दै एमाले बैठकमा सहभागी भएन। एमाले फुटाउन सभामुख अग्नि सापकोटा सहयोगी बनेको आरोप लगाउँदै एमालेको संसद अवरोध जारी नै छ। बिहिबारको संसद बैठकमा पनि एमालेको अवरोध कायमै थियो, बैठक चल्न सकेन। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। प्रधानमन्त्री देउवाले अझै पनि एमाले अध्यक्ष ओलीलाई मनाउन प्रयत्न गर्ने बैठकमा बताएका थिए। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, उहाँ आज अनुपस्थित भए पनि फेरि पनि म उहाँलाई आमन्त्रण गर्छु र उहाँ आउनुहुनेछ र आफ्नो कुराहरू राख्नुहुनेछ भनेर। आजको बैठकले एमाले अध्यक्ष ओलीलाई संसद बैठक मर्यादित हिसाबले चल्ने वातावरण बनाउनका लागि आग्रह गर्ने निर्णय लिएको प्रवक्ताले सुनाए। सङ्घीय संसदलाई निर्वाध र मर्यादित हिसाबले अगाडि बढाउनका निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र खास गरेर यसका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने आजको आग्रह छ। पत्रकारले सरकारका प्रवक्ता कार्कीलाई फेरि संसद अधिवेशन स्थगित गर्ने तयारीको हल्ला चलेको छ, के हो वास्तविकता भनेर सोधेका थिए। जवाफमा कार्कीले त्यसलाई नकारेका छन्। फेरि संसद अधिवेशन अन्त गर्ने तयारीमा हुनुहुन्छ भन्ने पनि छ, के हो कुरो? तपाईँलाई कसले भनेको? सुन्नमा आयो। अहिले त्यतातर्फ हामीले सोचेको छैन, तर संसदलाई निर्वाध रूपले र मर्यादित रूपले अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ र त्यो आवश्यकता हामी सबैले महसुस गर्नु जरुरी छ। दर्शकबिन, समय भएको छ विश्रामपछि बाँकी सामग्रीहरू प्रस्तुत हुनेछन्। विश्राम। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि स्वागत छ। दर्शकबिन, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भन्ने नेपाली उखान छ।
त्यसै भएको हो वा साँच्चीकै अगुल्टो हान्ने प्रयास गरिएको हो त्यो चाहिँ प्रष्ट भएको छैन। भयो के भने सभा सम्मेलन रोक लगाउने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले एउटा आदेश जारी गरेको छ। आज प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई लाग्यो कि यो आदेश हाम्रै सभा सम्मेलन विधान अधिवेशन रोक्ने मनसायले आएको हो। यो राजनीतिक प्रेरित छ एमालेको भनाइ। राजनीतिक पूर्वाग्रह प्रेरित भएर जिल्ला प्रशासन कार्यालयले अहिलेको गठबन्धन सरकारको इसारामा यस्तो प्रकारको आदेश जारी गरेको एमालेको बुझाइ छ र त्यसमा एमालेले पत्रकार सम्मेलन मार्फत आपत्ति प्रकट गरेको छ। राजनीतिक पूर्वाग्रह प्रेरित भन्दै एमालेले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार गरेको आदेशप्रति आपत्ति जनाएको छ। कोभिड-19 को सङ्क्रमण कायमै रहेको हुँदा भिडभाड गर्ने, सभा जुलुस गर्ने, जात्रा महोत्सव भोज आदि गर्ने प्रकारका यस्ता चाहिँ कार्यहरू नगर्ने नगराउने जिल्ला प्रशासनको आजको आदेशमा उल्लेख छ। यो गएर जोडियो एमालेको भोलिदेखि सुरु हुने महाधिवेशनमा विधान अधिवेशनमा। शुक्रबार ललितपुरको गोदावरीमा हुन लागेको एमाले विधान महाधिवेशनलाई लक्षित गरेर यो आदेश जारी गरिएको एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापाले आज पत्रकार सम्मेलनका क्रममा बताएका छन्। हेरौँ। सरकारले यदि अब आज निकालेको छ भनेपछि त्यो कुनै यो स्वास्थ्यसित सम्बन्धित नभएर कोभिडसित नभएर अलिकता राजनैतिक मोटिभले काम गरेको भन्ने अलिकता आशंका छ। किन आजै किन त्यो निकाल्नु पर्यो वक्तव्य, सभा जुलुस गर्न हुँदैन भन्ने कुराहरूमा। त्यस कारणले यो अलि राजनीतिक प्रेरित भएकै यो सरकारको चाहिँ यो वक्तव्य घोषणा भन्ने लाग्छ। त्यही पनि अब हामीले त्यो निर्णय भइसकेको छ। किन यो विषय त सरकारलाई पहिले थाहा थियो नि, यो हाम्रो विधान महाधिवेशन हुँदैछ भन्ने कुरा सरकारलाई आज थाहा भएको होइन, हाम्रो भोलि हुँदैछ भन्ने कुरा त आज थाहा भएको त होइन चाहिँ, यो त महिना अगाडि थाहा भएको विषय हो। त्यस कारण आज चाहिँ यो वक्तव्य निकाल्ने भनेको यो अलिकता राजनीतिक प्रेरित छ भन्ने लाग्छ। तर हामी गर्छौँ, स्वास्थ्य प्रोटोकल पालन गरेर हामी विधान महाधिवेशन गर्छौँ। त्यो कुरालाई सरकारको यो वक्तव्यले रोक्दैन। 1 महिना अघिदेखि नै सम्बन्धित निकायलाई जानकारी गराएर अनुमति लिएर विधान महाधिवेशन आयोजना गरिएको बादलको भनाइ छ। बिहिबार जारी गरिएको आदेश राजनीतिक रूपमा प्रेरित रहेको उनले बताएका छन्। स्वास्थ्य मापदण्ड र सुरक्षा विधि अपनाएर विधान महाधिवेशन हुने पनि एमालेले जनाएको छ। यसअघि माधव कुमार नेपाल नेतृत्वमा चन्द्रागिरी हिल्समा, चन्द्रागिरी डाँडामा त्यहाँको रिसोर्टमा पार्टीको जमघट आयोजना भएको थियो। 100 भन्दा बढीको त्यहाँ जमघट थियो। अहिले त 6000 जनाभन्दा बढीको जमघट हुँदैछ विधान अधिवेशनमा। र माधव नेपालको चन्द्रागिरी सम्मेलनमा पनि काठमाडौँ जिल्ला प्रशासनले स्पष्टीकरण सोधेको थियो र अहिले सनराइज पार्टी प्यालेस गोदावरी ललितपुरमा हुन लागेको यो सम्मेलन, यो अधिवेशनको मुखैमा त्यसको अघिल्लो दिन सभा सम्मेलन भेला आयोजना नगर्न जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेको छ र 6000 उपस्थित हुन लाग्दै गर्दाको त्यो सभा प्रभावित पार्ने मनसाय यसमा लुकेको एमालेको आरोप छ। र अन्तिममा नेकपा एमालेको विधान अधिवेशन भोलि शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। भोलि शुक्रबार सभा 12 बजे एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्ने उक्त कार्यक्रममा 6000 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। उद्घाटन सत्रलाई अध्यक्ष ओली लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। उद्घाटनपछि भोलिकै दिनमा 3 वटा बेग्ला बेग्लै प्रस्तावहरू त्यहाँ पेश गरिनेछ र दोस्रो दिन पर्सि 16 गते समूहगत छलफल हुनेछ। 17 गते समूहगत छलफलबाट आएका सुझावहरू त्यसको सार संक्षेप निकालेर सम्मेलनलाई समापन गर्ने तयारी रहेको छ। र अन्त्यमा दर्शकवृन्द, सत्ता प्रतिपक्ष बीचको तनाव व्यवस्थापन र संसद अवरोध सहजै हल हुने अवस्था देखिँदैन। एमाले नेताहरूका अनुसार एमालेलाई सत्ताधारी तर्फबाट खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाबाट भाउ पुगेको छैन। एमालेलाई जसरी सम्बोधन हुनुपर्ने थियो यो बेला त्यो प्रकारको सम्बोधन भइरहेको छैन।
समाधान यदि चाहेकै हो भने एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सोझै 1-to-1 वार्ता गर्नुपर्ने एमालेका नेताहरूको त्यो प्रकारको आशय एउटा नेताको होइन धेरै नेताहरूले एकैपटक त्यो आशय प्रकट गरेका छन्। त्यसो भएर यसलाई सुनियोजित हिसाबले सुझबुझपूर्ण एमालेको त्यो चाहना भन्न सकिन्छ कि ओलीसँगै 1-to-1 वार्ता हुनु पर्यो र एमालेको आपत्ति त्यसमा मात्रै छैन र अर्को पक्ष के छ भने सभामुख अग्नि सापकोटासँग पनि एमालेको गहिरो आपत्ति छ। त्यसैले त्यसमा चित्त बुझ्दो आधार पहिला एमालेलाई चाहिएको छ अनि मात्रै संसदको अवरोध खोल्ने र राजनीतिक अहिले जति पनि गतिरोधहरू छन् त्यसलाई अन्त्य गर्न एमाले इच्छुक हुनेछ, त्यसमा सहज हुनेछ। यो प्रकारको मनोदशा एमालेको देखिन्छ। मन्त्री परिषद विस्तारमै झन्डै 3 महिना खपत हुने स्थिति एउटा, संसद लगातार अवरोध भइरहेको अर्को स्थिति, सहमति र संवादको खासै असरदार पहल नभइरहेको अर्को स्थिति भए पनि पहलहरूमा ती वार्ताहरूमा संवादहरूमा बैठकहरूमा झगडिया पक्षकै उपस्थिति नभएको स्थिति, बहिष्कार भइरहेको स्थिति। यो हिसाबले आगामी दिनको राजनीति झनै गिजो लिने देखिँदैछ, थप तनावपूर्ण हुने स्थिति पनि देखिँदैछ। र अन्तिममा जाँदा जाँदै एमाले नेताहरूको यो पूरक प्रतिक्रिया पनि सुनिहाल्यौँ, जसले एमालेको यति बेलाको थप चाहना के छ भन्ने कुरा बुझ्नका लागि मद्दत मिल्छ र गाँठो अहिले एमालेमै परेको छ। त्यो कसरी फुकाउने भन्ने बारेमा एमाले नेताहरूले दिएको यो क्लू सुनौँ। एकजना पूर्व प्रधानमन्त्री जसले संविधान जारी गरेपछि संविधान सभाबाटै राजीनामा दिए, संविधान सबै विघटन गरे, उनले चाहिँ एमाले संसद छोडोस्, उनको कृपाले हामी आएको होइन, उनी अरू कुनै पार्टीको अनुदानबाट आएका मान्छेले त्यो भन्छन्। हामी दृढतापूर्वक कसैले चाहे पनि नेकपा एमाले संविधान र कानुनको संरक्षणको लागि दृढतापूर्वक संसदमा उभिरहन्छ। प्रधानमन्त्रीसँग मात्र एमाले सिङ्गल वार्ता गर्ने, अरू दल राख्नु पर्दैन भन्ने हो। यदि सभामुखज्यूलाई एमालेलाई हामीले चित्त बुझाउनु पर्छ संसदका लागि भन्ने लाग्यो भने उहाँले सिधासिधी एमालेको नेतृत्वसँग संवाद गर्दा भइगयो। प्रधानमन्त्रीज्यूलाई नेकपा एमालेमा को संसदमा सहयोग चाहिन्छ, बाहिर सहयोग चाहिन्छ, प्रमुख प्रतिपक्षी दललाई समेट्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यूलाई लागेको भए उहाँले पनि सिधासिधी प्रमुख विपक्षी दलको नेतासँग कुरा गर्नुभए भइहाल्छ। एमाले के चाहन्छ यी प्रतिक्रियाहरू सुनिसकेपछि लगभग कुरा स्पष्ट छ, इसारा बुझ्न सकिन्छ। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज बिदा हुन्छु, भोलि यही समयमा आउनेछु। नमस्कार।